नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा आजको भिडियोमा तपाईहरुलाई चाहिँ यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा नगरेका कम्पनीहरु, जो डिभिडेन्ड क्यापेसिटी भएका तर चाहिँ डिभिडेन्ड घोषणा नगरेका, जो कि आर्थिक वर्ष 80-81 को मुनाफाबाट चाहिँ यो वर्ष डिभिडेन्ड दिन मिल्ने 5 वटा डेभलपमेन्ट बैंकहरु हैन, तिनीहरुको डिभिडेन्ड क्यापेसिटी कस्तो छ र अहिलेको तिनीहरुको फन्डामेन्टल अवस्था कस्तो छ, जो कि तपाईहरुसँग यी कम्पनीहरु शेयर हुन सक्छ हैन। यो बेलामा तपाईहरुले चाहिँ यी कम्पनीहरु डिभिडेन्ड नखाएर पनि सेल गर्न सक्नुहुन्छ, अर्थात तपाईहरुले चाहिँ बाइ गर्नु भएको छैन भने यस्तो सस्तो मूल्यमा पाएको बेलामा तपाईहरुले चाहिँ एकुमुलेट गरेर चाहिँ यी कम्पनीहरुको चाहिँ लाभांश खान सक्नुहुन्छ। ती कम्पनीहरु कुन कुन, तिनीहरुको फन्डामेन्टल अवस्थाको बारेमा अहिलेको यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दिनु होला। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ KSBBL, कामना सेवा विकास बैंक लिमिटेड है। अब यसको अहिलेको अन्तिम कारोबार मूल्य भनेको 459 रुपैयाँमा अहिलेसम्म अन्तिम कारोबार भइरहेको हैन। अब यसको 52 हप्तामा हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भनेको एक वर्षमा हाई भनेको 546 सम्म पुगेको कम्पनी हो भने लोमा 288 सम्म झरेको थियो। अब यसको EPS भने यो बुक क्लोज एडजस्ट हुन पहिलाको EPS हो, यो 18.76 भनेको अहिलेको फर्स्ट क्वार्टरको रिपोर्ट पनि आइसकेको छ। फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यसको रिपोर्टेड EPS भनेको 19.94 यसको रिपोर्टेड EPS छ है अहिलेको चाहिँ। अब PE चाहिँ 24.47 र रिटर्न इक्विटी हेर्ने भने 12.81% यसको रिटर्न इक्विटी छ, यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार हो। अब यसको बुक भ्यालु हेर्ने हो भने 154 रुपैयाँ 21 पैसा यसको बुक भ्यालु छ है। अब शेयर संरचनाको कुरा गर्ने भने प्रमोटरमा चाहिँ 51% र पब्लिकसँग चाहिँ 49% चाहिँ यसको शेयर संरचना रहेको छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने अब प्रिभियस इयरको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर हेरौं हैन, अनि प्रिभियस इयरको लास्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर हेर्दाखेरि चाहिँ पेड अफ क्यापिटलमा 7% को वृद्धि छ यसमा है। अब त्यसपछि रिटर्न अर्निङमा चाहिँ 718.73% को वृद्धि गरेको छ यसमा पनि। अब रिजर्भमा चाहिँ 11.23%। अब लोन एन्ड एडभान्स टु BFIS बाट चाहिँ 36.5% हैन। अब इन्ट्रेस्ट इन्कम चाहिँ घटाएको छ, यो चाहिँ अलिकति सुधार्न जरुरी छ हैन, थोरैले घटाएको छ 4.07%। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढाएको छ है, यसले चाहिँ 5.67% चाहिँ बढाएको छ। अपरेटिङ प्रोफिट पनि बढाएको छ 42.57% ले, नेट प्रोफिट चाहिँ 46.4% चाहिँ वृद्धि गरेको देखिन्छ। अब त्यसपछि यसले डिस्ट्रिब्युटेबल प्रोफिट पनि एकदमै राम्रो बढाएको छ, 718.73% ले चाहिँ वृद्धि गरेको देखिन्छ। अब EPS पनि 36.82% को वृद्धि नै छ, बुक भ्यालु चाहिँ 4.78% को वृद्धि नै छ। अब गत वर्षको फर्स्ट क्वार्टरमा 147 थियो भने अहिले चाहिँ 154 हैन। प्रिभियस इयरको लास्ट क्वार्टरमा 164 थियो भने अहिलेको फर्स्ट क्वार्टरमा 154 भने प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा घटेको छ, तर प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ बढेको देखिन्छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 30.58% चाहिँ वृद्धि नै देखिन्छ है। प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टर पनि वृद्धि नै छ, प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पनि वृद्धि नै देखिन्छ यहाँ चाहिँ। अब त्यो सँगै यसले चाहिँ अलिकति सुधार्नु पर्ने भनेको NPL छ है। यसको NPL पनि एकदमै बढेको छ, यहाँ 13.79% ले वृद्धि गरेको देखिन्छ यहाँ है। प्रिभियस इयरको फर्स्ट क्वार्टरमा 3.48 थियो भने अहिले 3.96, यहाँ पनि वृद्धि नै देखियो हैन। अब प्रिभियस इयरको लास्ट क्वार्टरमा 3.21 थियो भने यहाँ पनि 3.96 भनेपछि यहाँ पनि वृद्धि गरेर देखियो। भनेपछि यो NPL चाहिँ एकदम सुधार्न जरुरी छ। खराब कर्जाहरु बढे यसको। अब यो खराब कर्जा बढेपछि यसको डिस्ट्रिब्युटिभ प्रोफिटमा असर गर्ने हो। अब यो घटेपछि वितरण योग्य नाफा नै घट्यो भने अब लगानीकर्तालाई के दिने त हैन, त्यसको त दिने अवस्था नै रहदैन हैन। यो चाहिँ सुधार्न एकदमै जरुरी छ यसले चाहिँ। अब कस्ट अफ फन्ड घटाएको छ 33.26% ले, यो चाहिँ एकदमै राम्रो छ। अब यसले चाहिँ सुधार्नु पर्ने भनेको NPL छ है। अब यसको डिभिडेन्डको सन्दर्भमा हेर्ने भने यसले चाहिँ 80-81 मा चाहिँ अब यो वर्ष 7% बोनस र 5% क्याश गरेर टोटल चाहिँ यसले 12% चाहिँ डिभिडेन्ड दिइसकेको छ है। अब यसको डिभिडेन्ड क्यापिटल 10.91 थियो, तर चाहिँ यसले यो वर्ष चाहिँ डिभिडेन्ड दिइ पनि सकेको छ। अब बुक क्लोज पनि भइसक्यो, 2024 अक्टोबर 1 मा चाहिँ यसको बुक क्लोज भइसक्यो। तर डिभिडेन्डको लागि तपाईले चाहिँ यो कम्पनीलाई चाहिँ नहेर्दा हुन्छ। अन्य अब टेक्निकलको लागि हेर्नुहुन्छ भने टेक्निकलको लागि चाहिँ यो कम्पनीलाई हेर्न चाहिँ सक्नुहुन्छ। बियरिश क्यान्डल भनेको छ। अब लगभग एक चरणको करेक्सन सकिएर फेरि बढ्ने तयारीमा छ। अब दोस्रो नम्बरको कम्पनी छ गरिमा विकास बैंक लिमिटेड। यसको अन्तिम कारोबार मूल्य भनेको 449 रुपैयाँ अन्तिम कारोबार भइरहेको। 52 हप्ता हाई र लो हेर्ने भने 511 हाई थियो भने लोमा 350 सम्म झरेको थियो। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको EPS हेर्ने भने 20.43, अहिले फर्स्ट क्वार्टर रिपोर्टेड EPS हेर्ने भने 15.90 र PE हेर्ने 21.98, रिटर्न इक्विटी हेर्ने भने 13.57%, बुक भ्यालु चाहिँ 162 रुपैयाँ 7 पैसा। अब शेयर संरचना चाहिँ प्रमोटरमा 51, पब्लिकमा चाहिँ 49। अब स्टक सेन्टिमेन्ट हेर्ने भने विकली बियर सेन्टिमेन्टमा छ यो कम्पनी चाहिँ अहिले।
अब यसको फाइनान्सियल इन्डिकेटर हेर्ने हो भने पेड अफ क्यापिटलमा चाहिँ 9.5% वृद्धि नै गरेर देखिन्छ हैन। रिटर्न अन अर्निङमा चाहिँ 76.93% वृद्धि छ, रिजर्भमा चाहिँ 21.28% वृद्धि छ, अनि टोटल एसेटमा चाहिँ 16.22%, डिपोजिट फ्रम कस्टमरबाट 6.26%, ऋण घटाएको छ, यसले चाहिँ बोरोइङ घटाएको छ, एकदमै राम्रो कुरा यो 49.74% ले घटाएको छ। लोन एन्ड एडभान्स टु बीएफआईएसबाट 4.24% को वृद्धि नै छ हैन। इन्ट्रेस्ट इन्कम चाहिँ यसले घटाएको छ है 17.04%, नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढाएको छ 11.08%, नेट प्रॉफिट यहाँ अपरेटिङ प्रॉफिट चाहिँ 12.1% ले बढाएको छ भने नेट प्रॉफिट चाहिँ 12% ले बढाएको छ। त्यसपछि डिस्ट्रिब्युटेड प्रॉफिट पनि बढाएको छ 76.93% ले है, यो पनि एकदमै राम्रो। अनि ईपीएस हेर्ने भने 2.28% को वृद्धि छ है। प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा वृद्धि गरेर देखिन्छ, तर प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ घटेको छ हैन। अब यो प्रिभियस इयरको फर्स्ट क्वार्टर अहिलेको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि चाहिँ 2.28% सामान्य वृद्धि देखिन्छ। अब बुक भ्यालु हेर्ने भने 6.13% को वृद्धि नै छ है। प्रिभियस इयरको फर्स्ट क्वार्टर 152 थियो, यहाँ 162, प्रिभियस इयरको लास्ट क्वार्टर 157 थियो भने यहाँ चाहिँ 162, दुईटैमा चाहिँ वृद्धि गरेर देखिन्छ। अब रिटर्न इक्विटी हेर्ने भने सामान्य घटेको छ है, 3.63% को गिरावट छ अनि प्रिभियस इयरको फर्स्ट क्वार्टर 10.18 थियो, यहाँ 9.81 छ। प्रिभियस इयरको लास्ट क्वार्टरमा 12.70 थियो भने यहाँ चाहिँ 9.81 भनेपछि अलि सामान्य अङ्कको गिरावट छ, यहाँ चाहिँ 3.63% को गिरावट छ। त्योसँगै एनपीएल पनि बढेको छ है। अब यो एनपीएल बढेपछि सबै कुराहरू घट्ने हो भने यो डिस्ट्रिब्युटेड प्रॉफिट घट्छ हैन, अन्य कुराहरू घट्छ। अब एनपीएल को सन्दर्भमा 42.54% को वृद्धि छ यहाँ है। प्रिभियस इयरको फर्स्ट क्वार्टरमा 2.68 थियो, अहिले चाहिँ 3.82 छ फर्स्ट क्वार्टरमा हैन। प्रिभियस इयरको लास्ट क्वार्टरमा 2.89 थियो भने यहाँ चाहिँ 3.82 छ भनेपछि 42.54% को यहाँ वृद्धि छ। यो कम्पनीले एनपीएल सुधार्न एकदमै जरुरी छ। कस्ट अफ फन्ड हेर्ने भने कस्ट अफ फन्ड चाहिँ 37.25% ले घटाएको छ, यो एकदमै राम्रो। अब डिभिडेन्ड हेर्ने हो भने अब यो कम्पनीको डिभिडेन्डको सन्दर्भमा गत वर्ष चाहिँ यसले 9.5% बोनस हैन, अनि कर परियोजनाको लागि भनेर 0.5% चाहिँ क्याश गरेर टोटल 10% चाहिँ यो भन्दाखेरि डिभिडेन्ड दिएको थियो गत वर्ष चाहिँ। अब त्यो भन्दाखेरि चाहिँ लगभग राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। 10% देखि यसले चाहिँ 21% सम्म एभरेजिङमा चाहिँ यसले डिभिडेन्ड दिएको छ हैन। अब यसले क्याशमा भन्दा पनि लगभग बोनसमै जोड दिएको देखिन्छ, राम्रै बोनसमा जोड दिएको छ। अब यो वर्ष यो कम्पनीको डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने 10.52% यसको डिभिडेन्ड क्यापेसिटी छ है। अब हामीले चाहिँ त्यही 10.52% 10% कै आसपासमा हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ यो कम्पनीबाट। अब अर्को कम्पनी छ मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। अब यसको अन्तिम कारोबार मूल्य 643 रुपियाँ अन्तिम कारोबार भइरहेछ। अब यसको 52 हप्ताको हाई भने 805 सम्म पुगेको थियो भने लोमा चाहिँ 321 सम्म झरेको कम्पनी हो। अब यसको बुक क्लोज एडजस्ट हुनु पहिलाको ईपीएस हेर्ने हो भने 13.44 यसको बुक क्लोज एडजस्ट हुन पहिलाको ईपीएस थियो भने अहिलेको फर्स्ट क्वार्टरको रिपोर्टेड ईपीएस हेर्ने हो भने 2.65 छ। अब पी 47.84, रिटर्न इक्विटी चाहिँ 9.74%। अब बुक भ्यालु हेर्ने हो भने 144 रुपियाँ 2 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब सेयर संरचना 51 मा प्रमोटर, 49 मा चाहिँ पब्लिक छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने न्युट्रल सेन्टिमेन्टमा छ अहिले, न बेरिश छ न बुलिशमा छ है। अब यसको फाइनान्सियल इन्डिकेटरहरू कम्पेयर गर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ 9.5% वृद्धि देखिन्छ। रिटर्न अर्निङमा चाहिँ 15.32% वृद्धि छ। रिजर्भमा चाहिँ 5.81% वृद्धि छ, सामान्य वृद्धि हो यो चाहिँ। अब त्यसपछि यसले इन्ट्रेस्ट इन्कम चाहिँ घटाएको छ है, 35.68% ले प्रतिशतको गिरावट छ हैन। नेट इन्ट्रेस्ट इन्कम पनि घटाएकै छ 43.44% ले हैन। नेट प्रॉफिट पनि घटाएको छ 58.4% हैन। डिस्ट्रिब्युटेड प्रॉफिट चाहिँ बढाएको छ यसले 15.32% ले बढाएको छ। प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिले फर्स्ट क्वार्टर वृद्धि नै छ हैन। प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा चाहिँ अहिले चाहिँ घटेको छ है थोरै चाहिँ। अब यसलाई चाहिँ सुधार्न जरुरी छ। डिस्ट्रिब्युटेड प्रॉफिट चाहिँ अब यो सन्दर्भमा यो एनपीएल चाहिँ घटाएको छ, यो चाहिँ एकदमै राम्रो हैन। अब एनपीएल 36.17% ले घटेको छ। प्रिभियस इयरको लास्ट क्वार्टरमा चाहिँ 0.97 थियो भने अहिले चाहिँ थोरै बढेको छ हैन। प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ घटेको देखिन्छ। अब यो फर्स्ट क्वार्टर र फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि मात्रै हो यो चाहिँ 36.17% को गिरावट, तर चाहिँ प्रिभियस इयर लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ बढेकै छ है। अब कस्ट अफ फन्ड चाहिँ 30.3% को चाहिँ गिरावट छ, यो एकदमै राम्रो। अब यसको डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने गत वर्ष चाहिँ 9.5% चाहिँ बोनस हैन, 0.5% क्याश गरेर टोटल चाहिँ 10% चाहिँ डिभिडेन्ड दिएको थियो।
अब यो कम्पनीबाट हामीले यसपालि गर्न सक्ने भनेको 15% यसको डिभिडेन्ड क्यापेसिटी छ है। अब यो 15% डिभिडेन्ड क्यापेसिटीमा अब यसले रिजर्भमा थपेर 10% दिन सक्छ। अब योभन्दा धेरै रिजर्भबाट जान बढी पनि दिन सक्छ। अब हामीले 10 देखि 15% आसपासमा यो कम्पनीबाट हामीले चाहिँ डिभिडेन्डको एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। अब चौथो नम्बरको कम्पनी छ लुम्बिनी विकास ब्याङ्क लिमिटेड है। यसको अन्तिम कारोबार मूल्य भनेको 481 रुपियाँ अन्तिम कारोबार भइरहेछ। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भनेको 535 र लोमा चाहिँ 362 सम्म झरेको कम्पनी हो। अब यसको बुक क्लोज एडजस्ट हुनुमा पहिलाको इपिएस हेर्ने हो भने 17.98, अहिलेको रिपोर्टेड इपिएस फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 22.97 वृद्धि नै छ। अब रिटर्न पी हेर्ने हो भने 26.76, रिटर्न इक्विटी चाहिँ 9.82%। अब बुक भ्यालु चाहिँ 196 रुपियाँ 97 पैसा चाहिँ यसको बुक भ्यालु छ है। प्रमोटरमा हेर्ने भने 51% छ, पब्लिकमा चाहिँ 49% सेयर संरचना रहेको छ। स्टक सेन्टिमेन्ट हेर्ने भने न्युट्रल सेन्टिमेन्ट टुडे हैन, यो न्युट्रलमा छ, न बियरिश न बुलिशमा है। अब फन्डामेन्टल हामीले चाहिँ यसको फाइनान्सियल इन्डिकेटर हेरौँ। अब फाइनान्सियल इन्डिकेटरमा पेड अफ क्यापिटलमा चाहिँ 4% को वृद्धि गरेको देखिन्छ है। रिटर्न अर्निङमा चाहिँ घटाएको छ, यसले 7.14%ले सामान्य घटाएको छ, धेरै चाहिँ होइन, यो ड्राइहाल्नुपर्ने अवस्था चाहिँ छैन। रिजर्भमा चाहिँ बढाएको छ, यो राम्रै छ 28.18%। अनि टोटल एसिडहरू पनि बढाएकै छ। त्यसपछि यसको चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ घटाएको छ है, यसले 9.67%ले घटाएको छ होइन। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढाएको छ है, 6.46%ले चाहिँ वृद्धि गरेको देखिन्छ। अपरेटिङ प्रोफिट चाहिँ 16.2%ले बढाएको छ। नेट प्रोफिट चाहिँ 16.57%ले बढाएको छ। अब यो यहाँ चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ घटायो है, वितरण योग्य मुनाफा चाहिँ घटाएको छ। यो चाहिँ अलिकति नराम्रो कुरा हो, यसले चाहिँ यो सुधार्न जरुरी छ यहाँ और यसको एनपीएल बढेको छ यहाँ है। अब एनपीएल बढेर यो कुराहरू घटेको हो। यहाँ एनपीएल चाहिँ 6.34% को यहाँ वृद्धि छ। प्रिभियस इयरको फर्स्ट क्वार्टरमा 3.47 थियो, यहाँ 3.69 छ, यहाँ पनि बढेकै देखिन्छ होइन। प्रिभियस इयरको लास्ट क्वार्टरमा 3.29 छ भने यहाँ 3.69 छ, यहाँ पनि वृद्धि नै गरेको देखिन्छ। यो चाहिँ एकदमै सुधार्नु छ। यो बढेर चाहिँ यसको यो डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ यहाँ घटेको हो है। अब इपिएस चाहिँ 12.8%ले वृद्धि गरेर देखिन्छ, ठिक छ। यो चाहिँ अब प्रिभियस इयरको फर्स्ट क्वार्टरमा चाहिँ 20.49 थियो, अहिले चाहिँ 22.97, यो ठिकै छ। प्रिभियस इयर लास्ट क्वार्टरमा चाहिँ 17.4 थियो भने यहाँ चाहिँ 22.97, यहाँ पनि वृद्धि गरेर देखिन्छ। बुक भ्यालु पनि 8.56% को वृद्धि नै छ, यहाँ पनि ठिकै छ है। अब कस्ट अफ फन्ड 27.89%ले घटाएको छ, यो एकदमै राम्रो है। यसलाई अहिले सुधार्नुपर्ने भने एनपीएल छ। अब यो कम्पनीले चाहिँ गत वर्ष यो कम्पनीले 4% बोनस र चाहिँ क्याशमा चाहिँ 4.5% गरेर टोटल चाहिँ 8.5% चाहिँ योभन्दा खाली डिभिडेन्ड दिएको थियो यो कम्पनीले। अब यो कम्पनीबाट हामीले डिभिडेन्ड एक्सपेक्ट गर्न सक्ने भनेको 7.40% यसको डिभिडेन्ड क्यापेसिटी छ। अब हामीले त्यही 5-7 कै आसपासमा यो कम्पनीबाट एक्सपेक्ट गर्न सक्छौँ, यही 8 सम्मै होइन। 5 देखि 8% सम्म हामीले यो कम्पनीबाट डिभिडेन्ड दिन सक्छ भन्ने हामीले चाहिँ यो कम्पनीबाट एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। अब अर्को कम्पनी छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। अब यसको अन्तिम कारोबार मूल्य भने 398 मा कारोबार भइरहेछ। अब यसको 52 हप्ताको हाई भनेको 467, लोमा चाहिँ 336 सम्म झरेको थियो। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस भनेको 4 छ हैन, पी चाहिँ 21.05। अब रिटर्न इक्विटी हेर्ने भने 13.11% यसको रिटर्न इक्विटी। बुक भ्यालु चाहिँ 154 रुपियाँ 9 पैसा चाहिँ यसको बुक भ्यालु छ है। शेयर संरचना 49 र 51। अब स्टक सेन्टिमेन्ट चाहिँ न्युट्रलमा छ यो कम्पनी चाहिँ। अब यसको फाइनान्सियल इन्डिकेटरहरू हेरौँ भने पेड अफ क्यापिटलमा चाहिँ 9.75% वृद्धि नै छ। रिटर्न अर्निङमा चाहिँ 55.54% वृद्धि, रिजर्भमा चाहिँ 13.7%ले वृद्धि गरेको देखिन्छ। अब यसले ऋण घटाएको छ 50%ले, यो पनि एकदमै राम्रो छ हैन। अब इन्ट्रेस्ट इन्कम चाहिँ यसले घटायो 25.58%ले घटाएको छ, यो सुधार्न जरुरी छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढाएको छ 6.37%ले बढाएको छ, यो चाहिँ एकदमै राम्रो हैन। त्यसपछि अपरेटिङ प्रोफिट चाहिँ 17.75%ले वृद्धि गरेको छ, यो चाहिँ एकदम राम्रो। नेट प्रोफिट चाहिँ 23.17% को वृद्धि छ, यो पनि एकदमै राम्रो। त्यससँगै डिस्ट्रिब्युटेड प्रोफिट पनि बढाएको छ 55.54%ले, यो पनि एकदमै राम्रो छ हैन। इपिएस चाहिँ 12.23% को वृद्धि छ, यो पनि एकदमै राम्रो है। प्रिभियस इयरको फर्स्ट क्वार्टरमा चाहिँ 14.25 थियो, अहिले चाहिँ 16 छ भनेपछि प्रिभियस इयरको लास्ट क्वार्टरमा चाहिँ 18.15 थियो, अहिले यहाँ 16 छ। अब प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिले फर्स्ट क्वार्टरमा चाहिँ 12.23% वृद्धि छ। तर चाहिँ यहाँ के छ भने
प्रिभियस इयर लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ घटेको छ है। यो चाहिँ अब यो लास्ट क्वार्टर भन्दा फर्स्ट क्वार्टर घटेपछि यसलाई सुधार्नु जरुरी छ, तर फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि ठिकै देखिन्छ है। अब यसको बुक भ्यालुको सन्दर्भमा कुरा गर्ने हो भने 2.8% को वृद्धि छ, सामान्य वृद्धि हो यो चाहिँ है। अब प्रिभियस इयर फर्स्ट क्वार्टरमा 149.90 पैसा थियो भने अहिले चाहिँ 154 यहाँ वृद्धि नै छ हैन। प्रिभियस इयरको लास्ट क्वार्टरमा 149.71 थियो भने अहिले चाहिँ 154.10 छ, यहाँ पनि वृद्धि नै गराएको थियो, यो ठिक छ है। अब रिटर्न इक्विटी हेर्ने हो भने 9.17% वृद्धि छ। प्रिभियस इयर फर्स्ट क्वार्टरमा चाहिँ 9.51 थियो, यहाँ 10.38, यहाँ चाहिँ फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि वृद्धि नै छ हैन। प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिले फर्स्ट क्वार्टरमा चाहिँ घटेको छ है। अब लास्ट क्वार्टरसँग कम्पेयर गर्दाखेरि यसलाई चाहिँ सुधार्न जरुरी छ र फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि चाहिँ वृद्धि नै छ है। अब त्यो सँगै यसको एनपीएल छ, एनपीएल एकदमै नराम्रो है, 112.8% ले वृद्धि गरेको देखिन्छ। प्रिभियस इयर फर्स्ट क्वार्टरमा 149 थियो, 2.51% हैन। त्यसपछि थर्ड क्वार्टरमा 2.2% हैन। त्यसपछि लास्ट क्वार्टरमा चाहिँ 2.26 थियो भने अहिले चाहिँ फेरि बढाएर 3.4%। अब फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि वृद्धि छ हैन। अनि लास्ट क्वार्टर र फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि वृद्धि नै छ, 112.8% को वृद्धि छ। अब यो एकदमै सुधार्न जरुरी छ। यो बढेपछि कम्पनीको चाहिँ हरेक इन्डिकेटर घट्छ। अब डिस्ट्रिब्युट प्रोफिट घट्ने हो अर्कोचोटिमा, यस्तै रह्यो भने यो एनपीएल हैन। त्यही भएर चाहिँ अब नेट प्रोफिट घट्छ हैन, सबै कुराहरू घट्ने हुने इन्डिकेटर हो। यो चाहिँ एनपीएल ले सुधार्न एकदमै जरुरी छ। कस्ट अफ फन्डको कुरा गर्ने हो भने 36.41% ले चाहिँ घटाएको छ, यो एकदमै राम्रो। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने गत वर्ष यसले 9.75% बोनस र चाहिँ 0.51% क्याश गरेर टोटल चाहिँ 10.26% चाहिँ यो वर्ष अगाडि, योभन्दा अगाडिको गत वर्ष चाहिँ यसले डिभिडेन्ड दिएको थियो भने यो वर्ष यो कम्पनीबाट हामीले डिभिडेन्ड एक्सपेक्ट गर्न सक्ने यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी भनेको 4.71% यसको डिभिडेन्ड क्यापेसिटी छ है। अब हामीले चाहिँ यो कम्पनीबाट एक्सपेक्ट गर्न सक्ने भनेको त्यही 4-5 कै आसपासमा एक्सपेक्ट गर्न सक्छौं। अब रिजर्भमा तानेर पनि रिजर्भबाट दिन मिल्ने भएपछि रिजर्भबाट तानेर 10 सम्म पनि पुर्याइदेला हैन। यो चाहिँ फुल्ली डिपेन्ड हुने भनेको कम्पनीको चाहिँ बोर्ड अफ डाइरेक्टरको हातमा रहने कुरा रह्यो। अब हामीले यसको रिपोर्ट हेर्दाखेरि चाहिँ यसको रिपोर्टमा चाहिँ 4.71% यसको डिभिडेन्ड क्यापेसिटी छ। अब हामीले त्यही 4-5 कै आसपासमा एक्सपेक्ट चाहिँ गर्न सक्छौं। अब रिजर्भबाट तानेर 10 पनि दिन सक्ला, त्यो अलग कुरा रह्यो हैन। तर हामीले यसको रिपोर्ट हेर्दाखेरि चाहिँ 4.71% भनेपछि त्यही 5 कै आसपासमा हामीले यो कम्पनीबाट डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्छौं है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला हैन। च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन, च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला ताकि हामीले यस्तै किसिमको भ्यालुएबल कन्टेन्टहरु मिस नहोस् भन्नका निमित्त। भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक अवश्य गर्नु होला, मेरो भिडियो पनि रिच गर्नेछ। भिडियो अन्तिमसम्म हेर्दिएकोमा धेरै धेरै धन्यवाद।